उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार। आज हामी यो जुम टिभी मार्फत कोरोना पश्चातको चाहिँ नेपालको अर्थतन्त्रका विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ। यो जुम कार्यक्रम हामी रूपन्देहीका चाहिँ विभिन्न सङ्घ संस्थाका अगुवाहरू जुममा चाहिँ जोइन भएर आफ्ना भनाइहरू राख्नेछौँ। हामीले अन्तर्क्रिया गर्नेछौँ भने हामीले चाहिँ leftvichar.com को फेसबुक पेजबाट पनि यसलाई चाहिँ प्रत्यक्ष प्रसारण गरेका छौँ। यो जुममा नआउनु भएका साथीहरूले हाम्रो चाहिँ leftvichar.com को फेसबुक पेजबाट पनि यसलाई चाहिँ लाइभमा हेर्न सक्नुहुनेछ। आज हामी अलिकति प्राविधिक कारणले थोरै ढिलो पनि भयो एकातिर, अर्कोतिर चाहिँ आजै हाम्रो संसदले एउटा ऐतिहासिक घोषणा गरेको छ। नेपालको नक्साबाट काटिएको भूमि कालापानी लिम्पियाधुरा लगायतको क्षेत्रलाई नेपालको नक्सामा जुन ल्याउने काम भएको थियो त्यसलाई चाहिँ आज संसदबाट त्यसलाई चाहिँ उसमा राख्ने काम चाहिँ भएको छ। संसदबाट आज त्यसलाई पारित गर्ने काम भएको छ। त्यसका निम्ति त्यो भर्खरै त्यो चाहिँ काम सम्पन्न गरेर त्यसमा चाहिँ मतदान गरेर आउनुभएको हाम्रोका आजका प्रमुख अतिथि आदरणीय पूर्व अर्थमन्त्री नेकपाका स्थायी कमिटी सदस्य माननीय सुरेन्द्र पाण्डेज्यूलाई पनि हामीले आम नेपाली नागरिकको तर्फबाट उहाँलाई चाहिँ हार्दिक धन्यवाद तथा चाहिँ सम्पूर्ण उपस्थित साथीहरूलाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छौँ हाम्रो यो leftvichar.com को ग्रुपको तर्फबाट। आज हामी भने बुटोलमा रहेका रूपन्देहीमा रहेका विभिन्न सङ्घ संस्थाका अगुवाहरूका बीचमा हामीले अन्तर्क्रिया गर्न गइरहेका छौँ। यहाँ चाहिँ धेरै अगुवा साथीहरू आउनुभएको छ। म सबैलाई चाहिँ एकमुष्ट स्वागत गर्दैछु र चाहिँ पछि बिस्तारै हामी बोल्ने क्रममा पनि उहाँहरूलाई हामीले उहाँहरूको परिचय गराउने नै छौँ। र म ढिलो नगरिकन, किनभने वक्ताहरू धेरै हुनुहुन्छ र म फेरि पनि तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने आज हामीले यो सुरुवात गरेका छौँ, बहसको सुरुवात गरेका छौँ र चाहिँ निर्धक्कसँग आफ्ना कुरा राख्नेछौँ, छलफल गर्नेछौँ। यदि हामीलाई समय पुगेन भने यसको भाग 2 का रूपमा पनि हामी फेरि छिट्टै आउनेछौँ। तर म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज हामी अलि चाहिँ मन खोलेर कुनै चाहिँ सङ्कोच नराखिकन यो चाहिँ राजनीतिक नेतृत्व, नेपालको राजनीतिक नेतृत्व एउटा चाहिँ पूर्व अत्यन्तै सफल अर्थमन्त्री जसले चाहिँ हामीलाई थाहा छँदैछ आफ्नो कार्यकालमा विभिन्न बाधा अवरोधका बीच पनि सबैभन्दा बढी राजस्व उठाएर चाहिँ कीर्तिमान लगभग 25-26% को राजस्व वृद्धि उहाँको पालामा चाहिँ भएको थियो, हासिल गर्न सम्पन्न भएको थियो, सफल हुनुभएको थियो। फेरि पनि धेरै कुरा, यो करको धेरै कुरा नआइकन अत्यन्त राम्रोसँग म्यानेज गरेर उहाँले चाहिँ 25% को त्यो आर्थिक राजस्व सङ्कलनको वृद्धि कसरी हासिल गर्नुभयो त्यसको विषयमा पनि उहाँले आफ्ना चाहिँ थोरै अनुभवहरू राख्नु नै हुनेछ। तसर्थ म ढिलो नगरिकन आजका प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नका निम्ति आजका प्रमुख अतिथि आदरणीय सुरेन्द्र पाण्डेलाई चाहिँ पूर्व अर्थमन्त्री आदरणीय सुरेन्द्र पाण्डेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार है। रूपन्देहीका विभिन्न क्षेत्रका अगुवा, व्यवसायी, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, खास गरी नेकपासँग सम्बद्ध लेफ्टविचारमा विश्वास गर्ने जो आज यो जुम प्लेटफर्ममा जोडिनु भएको छ र यसको होस्ट पनि गरिरहनु भएको छ, उहाँहरूलाई सबभन्दा पहिला म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्लेटफर्म मार्फत जो भेटिने जुन मौका दिनुभएको छ त्यसको लागि फेरि धन्यवाद भन्न चाहन्छु। खास गरी आज यहाँहरूले कोरोना पछिको मुलुकको अर्थतन्त्र कस्तो होला र यसबारेमा चाहिँ आफ्ना अनुभव पनि यहाँहरूले सेयर अवश्य गर्नुहुनेछ, किनभने मैले यहाँहरूको सहभागी हुनेहरूको लिस्ट यसो हेर्दा विभिन्न व्यवसायमा सरिक भएका या अरू विभिन्न सङ्घ संस्थामा सरिक भएका व्यक्तिहरू यहाँ हुनुहुन्छ। यहाँहरूको आफ्ना अनुभवहरू पनि धेरै नै महत्त्वपूर्ण हुनेछन् आजको छलफलको लागि। त्यसको लागि मैले पछि नै विचारहरू सुन्न सकिनेछ। प्रारम्भमा म कहाँबाट सुरु गरौँ जस्तो लाग्छ भने यो जुम मिटिङ अहिले धेरै प्रयोगमा छ। अब म दैनिकै जस्तो यसमा जुम मिटिङमा जोडिँदै पनि आएको छु। हिजो पनि यस्तै छलफल कार्यक्रममा म सम्मिलित थिएँ। भोलि होइन पर्सि पनि अर्को कार्यक्रममा म सम्मिलित हुँदैछु उदयपुरका पूर्वी नेपालका साथीहरूसँग, 1 नम्बर प्रदेशका साथीहरूसँग।
मैले अहिले के भन्न चाहन्छु भने यो एकजना अल्बर्ट आइन्स्टाइन भनेका ठुला विद्वान हामी सबैले नाम सुन्दछौँ। उहाँले के भन्नुभएको थियो भने शिक्षाको बारेमा, एजुकेसनको बारेमा उहाँको के भनाइ थियो भने एजुकेसन इज नट द लर्निङ अफ द फ्याक्ट्स बट द ट्रेनिङ अफ द माइन्ड टु थिङ्क। शिक्षा तथ्यहरूको अध्ययन होइन, बरु यो त दिमागलाई सोच्नको लागि दिइने तालिम हो भनेर उनले भनेका थिए। जहाँ छ विभिन्न ठाउँमा भएका कुराहरू या पाठ्य पुस्तकमा या विभिन्न रूपले छापिएका कुराहरू सबै व्यक्तिहरूले पढ्न सक्छन्। अलिकति खोजीको मात्रै विषय हो, त्यो कुनै गाह्रो कुरा छैन। तर दिमागले कसरी चाहिँ यी विषयहरूको चाहिँ खोजी गर्ने र दिमागले कसरी यसको निष्कर्षतर्फ लाग्ने, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भएले यो दिमागलाई दिइने ट्रेनिङ हो भन्ने जुन कुरा छ त्यो ज्यादै नै महत्त्वपूर्ण कुरा छ। त्यस हुनाले अल्बर्ट आइन्स्टाइनको एउटा कहावत छ, उनी के गर्थे अरे भने एउटै गणितको एउटै समस्यालाई चाहिँ उनी 20 पटक 25 ढङ्गले गरेर बस्थे अरे र जहिले पनि उनी गणितमा फेल हुन्थे। किन भन्दा एउटै चाहिँ विषय चाहिँ एउटै समस्या एउटै प्रश्नपत्रको एउटै चाहिँ भनौँ न 25वटा प्रश्नको सल्भ गर्नु छ भने एउटालाई 25 प्रकारले सल्भ गरेर उनी बस्थे। नम्बर पाउँदा त एउटै मात्रै चाहिँ क्वेसनको एउटा उसको मात्रै नम्बर पाउने भए 25वटा सल्भ गर्दैन थिए र उनी सधैँ फेल हुन्थे। तर तिनै मान्छे संसारका सबभन्दा ठुला विद्वानको रूपमा हामीले देख्न सुन्न पाएका छौँ। र त्यसो भएले आजको यो जुम मिटिङले हामीलाई एउटा नयाँ हिसाबले स्टडी गर्नको लागि यसले केही मद्दत गर्न सक्यो भने त्यो चाहिँ अझै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। अब म केही कुराहरू चाहिँ म आज थोरै राखेर ब्याकग्राउन्डमा अनि तपाईँहरूसँग चाहिँ अन्य विषयमा म छलफलमा सम्मिलित हुने कोसिस गर्छु। अहिलेको अबको बाटो के हुने भन्ने कुरा गरिरहँदाखेरिमा अहिलेको प्रेजेन्ट स्ट्याटस के छ या त्यसले कतातिर जान खोज्दैछ भन्ने कुराको सङ्केत गर्दछ। म अलिकति यसको प्रारम्भमा यसको ब्याकग्राउन्डमा जान चाहन्छु। केही समय अगाडि अमेरिकामा रहेको एउटा S&P भन्ने एउटा चाहिँ ग्लोबल रेटिङ एजेन्सी जसले विभिन्न विषयहरूको मूल्याङ्कन गर्ने गर्दछ, फोरकास्ट गर्ने गर्दछ, त्यसले के भने रहेछ भने यस वर्षको यो 2020 को आर्थिक वृद्धि चाहिँ के हुन्छ त भन्दा विश्वको 2.4% माइनस हुन्छ, कन्ट्र्याक्ट गर्छ, खुम्चिन्छ। अमेरिकाको 5.2% खुम्चिन्छ, EU को 7.3% खुम्चिन्छ, अहिलेको भन्दा पनि साँगुरिन्छ भन्ने उनले भने रहेछन्, त्यो संस्थाले भने रहेछ। त्यस्तै IMF ले के भनेको छ भन्दा अर्को मूल्याङ्कन IMF को छ, त्यसले के भन्छ भने विश्वको अर्थतन्त्र 3% ले खुम्चिन्छ, माइनस हुन्छ। USA 5.9% ले, EU को 7.5% ले, एसियाको 0% मात्रै ग्रोथ हुन्छ, न माइनस न प्लस। चाइनाको 1.2% ले ग्रोथ गर्छ र इन्डियाको 0.02% अथवा 0.2% ले मात्रै ग्रोथ गर्छ। नेपालको के गर्छ भन्दा भर्खरै नेपालको अब हाम्रो बजेटको बेलामा अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको डेटामा या CBS ले भर्खरै एउटा डेटा के गरेको छ भने 2.27% हाम्रो ग्रोथ हुन्छ। तर त्यस हुनाले एभरेजमा 2.3% ग्रोथ हुन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। तर अहिले भर्खरै वर्ल्ड ब्याङ्कले यो पनि डेटा चाहिँ के थियो भने वैशाख मसान्तको मात्रै डेटा थियो। वैशाख मसान्त भन्दा तलतिर अगाडि चाहिँ लकडाउन बढ्दै गएमा के हुन्छ भन्ने कुरालाई स्टडी गरिएको थिएन। अहिले भर्खरै वर्ल्ड ब्याङ्कले हामी जेठको पनि अन्तिममा छौँ, भोलि लास्ट डेट हो र 1.8% भन्दा ग्रोथ हुँदैन भनेको छ यस वर्ष। र नेक्स्ट इयर चाहिँ हामीले जो 7% ग्रोथको कुरा गरिरहेका छौँ, बजेटले 7% को प्रोजेक्ट गरेका छ, तर वर्ल्ड ब्याङ्कले के भन्छ भने 2% भन्दा माथि जाँदैन नेपालको नेक्स्ट इयरको ग्रोथ पनि, अब आउने आर्थिक वर्षको पनि भनेको छ। त्यस हुनाले यसै पनि हाम्रो प्रोजेक्सन र विभिन्न संस्थाहरूले गरिरहेको एस्टिमेसनको बिचमा चाहिँ एउटा ठुलो अन्तरको स्थिति चाहिँ देखा परेको छ। यो आफैमा एउटा गम्भीर चुनौती अथवा हाम्रो लागि एउटा ठुलो प्रश्नको रूपमा छ, कसरी हाम्रो बजेट चाहिँ कार्यान्वयन हुन्छ र यसले हाम्रो रिजल्टलाई
कस्तो रिजल्ट आउँछ भन्ने कुराको एउटा संकेत यसले गर्छ। म यो कुरा यहाँसँग राखेँ। अब अर्को एउटा चिज, यस वर्षको बजेट चाहिँ पोहोर सालको भन्दा या चालु वर्षको भन्दा बजेटको आकार केही खुम्चेको छ, खुम्चिनु स्थिति थियो नै। अहिले हाम्रो त्यसको खुम्चिनाको आधार के थियो भन्दा, जबसम्म पनि आम्दानी हुँदैन, आम्दानी नभइकन खर्च गर्ने स्रोत हुन सक्दैन र खर्चको कति खर्च गर्ने भन्ने कुरा कति आम्दानी छ भन्ने आधारमा निर्धारित हुन्छ। त्यस हुनाले बजेट बनाउँदा तीनटा शीर्षक, तीनटा आधारमा चाहिँ बजेटको आम्दानी हुन सक्ने साइड चाहिँ तीनटा हुन्छन्। एउटा राजस्व हो, दोस्रो हामी आन्तरिक ऋण लिन्छौँ र तेस्रो चाहिँ हामीले बाह्य सहायता लिन्छौँ। त्यो बाह्य सहायताभित्र दुईटा पक्ष पर्छ, एउटा अनुदान, अर्को ऋण। बाह्य सहायता, आन्तरिक ऋण र तेस्रो चाहिँ स्वदेशी हाम्रो चाहिँ राजस्व। यसको अवस्था के छ भनेर हेर्यो भनेदेखि हामीले यस वर्ष 1112 अरब हामीले राजस्वको लक्ष्य राखेका थियौँ चालु वर्षमा, र हाम्रो दैनिकी रूपमा सामान्यतया 1 अरब 40 करोड चाहिँ हाम्रो भन्सार बिन्दुमा राजस्व उठ्ने गर्थ्यो। अहिले हाम्रो भन्सार बिन्दुमा दैनिकी रूपमा करिब 25 करोडको हाराहारीमा मात्रै पैसा उठिरहेछ। र केही समय अगाडि अर्थमन्त्रीले यो वर्ष कति पैसा उठ्छ त भन्दा 826 अरब उठ्न सक्छ भन्ने प्रस्ताव चाहिँ उहाँले बजेटमा संसदमा पेश गर्नुभएको छ। तर अर्थ मन्त्रालयको तथ्याङ्क हेर्दाखेरिमा या भन्सारको या राष्ट्र बैङ्कको तथ्याङ्क हेर्दा त्यो 826 अरब पनि पुग्न सक्ने अवस्था देखिन्न, किनभने हाम्रो अहिलेको आर्थिक कारोबार चाहिँ सामान्यकरण भएकै छैन, आर्थिक कारोबार अगाडि बढेकै छैन। त्यो 826 अरब मध्ये पनि करिब 100 अरब हामीले चाहिँ प्रदेश र स्थानीय तहलाई बाँड्नुपर्छ हाम्रो राजस्व बाँडफाँडको सिद्धान्त अन्तर्गत। भनेपछि सङ्घमा आउने पैसा 7 खरब भन्दा माथि जान सक्ने स्थिति छैन, अझ त्यो भन्दा पनि रिडक्सन हुन सक्ने स्थिति छ। यही कुरालाई ख्याल गरेर अब नेक्स्ट इयरको प्रोजेक्सन गर्दा चाहिँ कति प्रतिशतको चाहिँ हाराहारीमा चाहिँ गरिएको छ भन्दा अहिले 8 खरब 90 अरबको चाहिँ राजस्व लक्ष्य अगाडि सारिएको छ। यो राजस्वको 8 खरब 90 अरबको राजस्वको ग्रोथको लक्ष्य झन्डै अहिले उठ्न सक्ने राजस्वको 20% को हाराहारीमा नै झन्डै राखेर माथि उठाउने भन्ने कुरा गरिएको छ। यो 20% को ग्रोथ हुन्छ कि हुँदैन नेक्स्ट इयर, यो पनि धेरै चुनौतीपूर्ण छ। र 20% राजस्वको वृद्धि कसरी होला यो एउटा चुनौती देखिन्छ। डिस्टर्ब भइरहेछ? हेलो हेलो हरि सरको म्युट गर्नु पर्यो। यस, ठिक छ, म कन्टिन्यू गरौँ? हजुर हजुर। अब राजस्वको कुरा मैले अलिकति बताएँ, राजस्वको ट्रेन्डमा पनि समस्या छ र अहिले नै पनि हाम्रो चाहिँ के छ भने हामीले 8 खरब 90 अरब राजस्व उठ्छ, 2 खरब 25 अरब आन्तरिक ऋण उठाउन सकिन्छ र 3 खरब हामीले बाह्य ऋण लिन सकिन्छ र 60 अरब रुपियाँ हामीले बाह्य सहायता प्राप्त हुन्छ भनेर हामीले 14 खरबको 74 अरबको एस्टिमेट गरेका छौँ। त यो एस्टिमेट भित्रको अवस्थालाई हेर्दा के देखिन्छ भने विगतको ट्रेन्डहरूलाई हेर्दाखेरिमा र यस वर्षको ट्रेन्ड हेर्दा के देखियो भने हाम्रो गएको वर्ष हामीले 62% चालु खर्च गर्छौँ टोटल बजेटको र 26% चाहिँ पुँजीगत खर्च गर्छौँ र बाँकी हामीले चाहिँ वित्तीय व्यवस्थापनमा खर्च गर्छौँ भनेर भनेका थियौँ। तर वर्षको अन्तमा पुग्दाखेरिमा अहिले हामी कहाँ चाहिँ रहेछौँ भन्दा यस वर्ष बजेट बनाइरहेको बेलामा हाम्रो चालु खर्च चाहिँ अर्थमन्त्रीले चालु खर्च कटौती गर्छु भन्नुभएको छ, तर बजेटको स्थितिमा हेर्दा के देखिन्छ भने चालु खर्च चाहिँ कुल बजेटको 64.4% चाहिँ कुल खर्च चालु खर्चमा हामीले छुट्याएका छौँ। भनेपछि गएको वर्षभन्दा चालु खर्च कुल बजेटको प्रतिशतमा 2.4% ले ग्रोथ गरेको छ। 2% झन्डै चाहिँ 2.1% जस्तो पुँजीगत खर्च चाहिँ घटेको छ, किनभने अबको वर्षको लागि हामीले 23.9% मात्रै पुँजीगत खर्च छुट्याएका छौँ। अर्थात् अङ्कमा भन्दा 3 खरब 52 अरब रुपियाँ हामीले पुँजीगत खर्चको लागि छुट्याएका छौँ। चालु खर्चमा 9 खरब 49 अरब रुपियाँ छुट्याएका छौँ र 1 खरब 72 अरब रुपियाँ हामीले वित्तीय व्यवस्थापन भएर छुट्याएका छौँ। यो वित्तीय व्यवस्थापनभित्र के पर्छ भन्दा ऋणको समाब्याज भुक्तानी पनि यसैभित्र पर्छ र नेपाल सरकारले
विभिन्न सरकार मातहतका कर्पोरेसनहरूमा चाहिँ दिने ऋणलाई चाहिँ वित्तीय व्यवस्थापन मार्फतबाट हामी खर्च गर्छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूको लुम्बिनी एयरपोर्ट छ, त्यो लुम्बिनी एयरपोर्टमा हामीले एडिबी र लगायतका संस्थाहरूबाट जो ऋण लिएका छौँ त्यो पैसा चाहिँ नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ ऋण दिन्छ र त्यो ऋणबाट चाहिँ त्यो चाहिँ एयरपोर्ट बनिरहेको छ। पछि बिस्तारै नागरिक उड्डयन प्राधिकरणले त्यो ऋण चाहिँ सरकारलाई तिर्छ। त्यसरी हामीले त्यसलाई वित्तीय व्यवस्थापन भन्ने गरिन्छ। पोखरा एयरपोर्टको पैसा पनि त्यसरी नै जाने गर्दछ। त्यसै गरी चाहिँ एनओसी नेपाल आयल निगममा हामीले पेट्रोलियम पाइपलाइनको विस्तारको पैसा पनि यसमा राखेको छौँ, यही शीर्षकमा। नेपाल विद्युत प्राधिकरणलाई दिने पैसा पनि हामीले यही शीर्षकमा राखेका छौँ। यसरी हाम्रो चाहिँ करिब करिब 1 खरब 72 अरब रुपियाँ हामीले वित्तीय व्यवस्थापनमा राखेका छौँ। र पोहोर साल जति थियो हाम्रो वित्तीय व्यवस्थापन त्यसमा केही पैसा बढेको छ, तर चालु खर्चमा केही घटेको छ, पुँजीगत खर्च पनि घटेको छ। यति हुँदाहुँदै पनि हाम्रो चालु खर्च नै हाम्रो राजस्वले धान्ने स्थिति छैन। 8 खरब 90 अरब रुपियाँ हामीले राजस्व उठाउँछौँ भनेका छौँ। 9 खरब 49 अरब रुपियाँ हामीले चाहिँ चालु खर्च गर्छौँ भनेका छौँ। भनेपछि 60 अरब रुपियाँ चाहिँ हाम्रो अहिलेको प्रेजेन्टली चालु खर्च नै हाम्रो राजस्वले उठ्ने स्थिति देखिन्न अहिलेको प्रोजेक्सनमा। अब यो प्रोजेक्सन चाहिँ के आधारमा चाहिँ निर्धारण गरेका छ भने नर्मल अवस्थामा जान्छ भन्ने आधारमा नै प्रोजेक्सन छ। मैले अघि नै भने राजस्व 20%ले ग्रोथ गर्छ, जो विगतमा पनि हामीले त्यही 22-23% को ग्रोथको कुरा गर्थ्यौँ। अहिले पनि हामी त्यही रेसियोमा राखिरहेछौँ भने त्यो रेसियोमा हाम्रो आर्थिक गतिविधि फर्किन सक्ला त भन्दा त्यसमा ठुलै चुनौती छ। र यसपालि यसो हेर्दा ट्रेन्ड हेर्दा कोरोना एकदमै तीव्र रूपले बढिरहेछ, संक्रमण तीव्र छ, आर्थिक गतिविधि गर्नलाई पनि कठिन छ, नगरी पनि भएको छैन। यस्तो स्थितिमा हाम्रो खास गरी यो 30 देखि छठसम्म हाम्रो चाहिँ चाडपर्वका कारणहरूले गर्दा बढी नै हाम्रो चाहिँ कन्जम्सनका आइटमहरू चाहिँ आयात हुने गर्छ। त्यो आयातले हामीलाई के गर्थ्यो भने रेभेन्यूलाई पनि केही प्लस गर्थ्यो। हाम्रो लार्जली इम्पोर्टमा आधारित हाम्रो चाहिँ रेभेन्यू भएको हुनाले इम्पोर्ट जति बढ्छ त्यतिकै हाम्रो रेभेन्यू बढ्ने, भनेपछि इम्पोर्ट गर्दाखेरिमा रेभेन्यू पनि घट्ने त्यो स्थिति छ। त्यसो हुँदाखेरिमा हाम्रो यो आउने चाहिँ अगाडिका चाडपर्वहरूमा विगतमा जस्तो आर्थिक क्रियाकलाप हुन सकेनन् भनेर हाम्रो कन्जम्सन घट्ने स्थिति भयो भने यहाँहरूलाई अहिले पनि हिसाब किताब एक गर्नुभयो भने यस वर्षको फागुनदेखि अहिलेसम्म जेठ मसान्तसम्ममा कोरोनाको कारणले सायद बिहेबारी पार्टी भोज भतेरमा छैन बराबर छ, कुनै होटलहरू छैनन्, पार्टी प्यालेस बन्द छ भनेपछि त्यसले सिर्जना गर्ने अर्थतन्त्रमा त कम्प्लिटली चाहिँ के भनेदेखि ह्रास आएको छ। अबको चाडपर्व पनि त्यही रूपमा चाहिँ त्यसरी नै एकदमै सीमित घर परिवार बसेर सामान्य रूपले मात्रै मनाउने र अरू कोही बाहिरका पाहुना पाछा नबोलाउने र कुनै किसिमको धुमधडाका आदि इत्यादि साथ नहुने स्थिति भयो भने हाम्रो कन्जम्सन एकदमै घट्ने स्थिति छ। र अहिले नै यहाँहरूलाई थाहा छ हाम्रो अहिलेको दुधको उत्पादन, दुधको प्रयोग चाहिँ, दुधको उपयोग चाहिँ अहिले 30% मात्रै रहेछ। जति उत्पादन हुन्छ 30% भन्दा अहिले उपयोग भइरहेको छैन, उपभोग भइरहेको छैन। भनेपछि 70% उपयोग अब दुधको बिक्री हुन सकेको छैन। अब मासु या पोल्ट्री या सबै यसको बिक्रीमा पनि त्यही अवस्था छ। औषधि जस्तो चिज जो औषधि मान्छेलाई नभई हुँदैन, अहिले औषधिको बिक्री चाहिँ सामान्य अवस्थाको भन्दा 10%, ओन्ली 10%मा मात्रै छ। 90% चाहिँ अहिले औषधिको बिक्री भएको छैन। किन मान्छेहरू जरुरी अब डायबेटिक या प्रेसर या सर्टेन किसिमका औषधि रेगुलर खाने पर्ने मान्छेहरू त औषधि किनेर खाएका होलान्, तर अस्पताल भिजिट गरेर डाक्टरले उपचारको लागि चाहिँ सर्टेन औषधि खाऊ भनेर लेख्ने स्थिति नभएको हुँदाखेरिमा अहिले औषधिको बिक्री पनि भइरहेको छैन। सामान्य मान्छेले गुजारा गर्नको लागि भात खानु पर्यो, तरकारी किन्न पर्यो, गुजाराको लागि दाल खानु पर्ला, योभन्दा बढी अहिले खर्च गरिरहेको छैन। कुनै दुकानमा गएर कपडा किनेको छैन या अरू कुनै किसिमको खरिदमा चाहिँ ऊ चाहिँ अहिले आकर्षित छैन, किनभने कहाँ के सङ्कट आइलाग्छ, यो कतिसम्म लामो हुने हो, बचाएर पैसा खर्च गर्नुपर्छ भन्ने स्थिति हुँदा अत्यधिक एकदमै एसेन्सियल कुरा बाहेक मान्छेले खर्च गरिरहेको छैन। यसको प्रभाव भनेको होल इकोनोमीमा पर्ने स्वाभाविकै हो। त्यस हुनाले नेक्स्ट इयर चाहिँ यो चाहिँ कोरोनाको चाहिँ प्रभाव चाहिँ अहिले पछिल्लो समय वर्ल्ड ब्याङ्कले नेपालको बारेमा के प्रोजेक्सन गरेको छ भन्दा कोरोना पिक चाहिँ साउनको अन्तसम्ममा गर्दा कोरोना पिकमा पुग्छ नेपालमा, साउनको अन्तमा पैसा त्यसपछि बिस्तारले रिडक्सन गरेर कार्तिकतिर गएपछि यो सामान्य अवस्थामा फर्किन्छ, एउटा अनुमान। दोस्रो चाहिँ कोरोनाको सेकेन्ड चक्रमा चाहिँ
बाहिरबाट पनि नेपालीहरू चाहिँ फर्किने क्रम अरू विभिन्न कारणले गर्दा अर्को चक्रमा कोरोना फेरि फर्केर आउन पनि सक्छ। त्यसो भने यो वर्ष नै प्रभावित हुन्छ कि जस्ता कुराहरू पनि उसले भनिरहेको छ। यसो भयो भने नेपालको अर्थतन्त्रमा एउटा गम्भीर धक्का लाग्ने अवस्था म देख्छु। त्यसो भए यस्तो बेलामा गर्नुपर्ने काम चाहिँ के छ भने स्मार्टली गर्नुपर्ने अवस्था हुन्छ। जहाँ बढी चाहिँ रिसोर्सलाई म्याक्सिमम उपलब्धि कहाँ हुन सक्छ, म्याक्सिमम आवश्यकता कहाँ छ, त्यो आवश्यकताको पहिचान गर्ने र आवश्यकता अनुसार खर्चमा पनि छर्ने भन्दा चाहिँ एक ठाउँ कन्सन्ट्रेट गरेर चाहिँ गर्ने, यो कुरामा चाहिँ ध्यान पुग्न सक्यो भनेदेखि मात्रै हामी यो चाहिँ एउटा अप्ठ्यारो स्थितिबाट बाहिर निस्किन सक्छौँ। र यदि यो सङ्कट लम्बिएर गयो, हामीले त्यो समय चाहिँ सङ्कटको अवस्थालाई समाधान गर्न लामो अवधि लियौँ भने स्वाभाविक रूपमा हाम्रो अर्थतन्त्र बढी चाहिँ के भने चाहिँ एउटा डिप रिसेसनमा जान सक्छ। लामो समयसम्म चाहिँ त्यो स्थितिमा गयो भने एउटा भनाइ छ इन्टरनेसनली अर्थशास्त्रीहरू के भन्छन् भने 2टा या 3टा क्वार्टरमा रेगुलर चाहिँ एकदम इकोनोमी चाहिँ ड्रास्टिकली तल झर्यो, अझ माइनसमा गयो भने त्यो डिप रिसेसनतिर जान्छ, त्यसलाई रिकभर गर्न इट टेक्स टाइम भन्ने कुरा गर्ने गरिन्छ। त्यस हुनाले अब भर्खरै पनि बेलायतको अर्थतन्त्रको बारेमा हिजो मात्रै पनि मैले अस्तिको दिन मात्रै एउटा रिपोर्ट हेरेको थिएँ जहाँ 20% चाहिँ बेलायती अर्थतन्त्र खुम्चेको छ। अहिले चालु अर्थतन्त्रमा 20% माइनस भएको छ भनेपछि यो ग्लोबल जो सिनारियो छ त्यसको प्रभाव पनि नेपालमा पर्ने स्थिति देखिन्छ। प्लेनहरू सम्पूर्ण रूपले बन्द छन्। अब एकातिर हेर्नुहोस् अहिलेको कस्तो प्र्याक्टिकल समस्या छ भन्दा यहाँ नेपालीहरू बाहिरबाट चाहिँ जो नेपाल फर्किने कुरा गरिरहेका छन्, नेपाल फर्किन उनीहरू चाहन्छन्, उहाँ जब लुज गरेका छन्, यसै पनि उनीहरूको पैसा चाहिँ नभएको अवस्था छ, परिस्थिति प्रतिकूल छ, तर भाडा चाहिँ महँगो पर्यो भनेर चाहिँ भनिरहेछन्। किन महँगो पर्यो भनेर मैले यसो इन्क्वायरी गर्दाखेरिमा प्लेनको भित्र चाहिँ 3टा रोमा चाहिँ 3-3 सिट हुन्छ भने 9वटा सिट एउटा रोमा हुन्छ भने अब प्लेनले चाहिँ 3 जना मात्रै बोक्दो रहेछ। एउटा रोमा 3 सिटमा एउटा मात्रै राख्ने, 2 सिट खाली राख्ने, कोरोना सर्छ कि भनेर। त्यसो भएपछि के हुने हो भने 300 बोक्ने प्लेनले 100 बोकेर ल्याउने रहेछ। 100 बोकेपछि 300 को भाडा तिर्नु पर्यो। जो सङ्कटमा परेका मान्छे छन् उसैलाई चाहिँ के भने भाडाको लोड छ। अब कि त सरकारले पे गरिदिनु पर्यो, होइन भने कसले पे गरिदिने, यस खालका समस्याहरू चाहिँ यतिखेर मौजुद छन्। भनेपछि यावत रूपले सबै क्षेत्रमा चाहिँ यसको सङ्कटको चाहिँ हामीले एउटा पिक्चर हामी देख्न सक्छौँ। र अहिले 5000 करिब 400 चाहिँ नेपालमा आजको मितिमा चाहिँ कोरोना सङ्क्रमण भएको छ र त्यो दैनिकी रूपमा 400-500 को दरले बढ्ने स्थिति बन्दैछ। यस्तो भयो र साउनसम्म चाहिँ यसको चाहिँ ग्रोथ चाहिँ पिकमा पुग्छ भन्ने यदि वर्ल्ड ब्याङ्कको अनुमान चाहिँ सही भयो भने अथवा त्यस्तो नहोस्, त्योभन्दा अगाडि नै नियन्त्रण हुन सकोस्, तर यदि त्यस्तो हुन पुग्यो भने के हुन्छ होला हाम्रो देशमा भन्दा 25-30 हजारको सङ्ख्यामा चाहिँ यो चाहिँ कोरोना सङ्क्रमण पुग्यो भने परिस्थिति के हुन्छ भन्दा हामीले कमसेकम पनि त्योभन्दा 10 गुणा मान्छेहरूलाई, त्योभन्दा बढी मान्छेलाई चाहिँ हामीले चाहिँ के भने पिसिआर टेस्ट गर्नुपर्ने हुनसक्छ। त्योभन्दा ठुलो सङ्ख्यामा होला 20% पपुलेसनमा जाने हो भने 6-7 लाख मान्छेलाई हामीले चाहिँ पिसिआर न्यूनतम रूपमा टेस्ट गर्नु पर्ला। एउटा पिसिआरको दाम चाहिँ अलि अगाडि के रेट के थियो भन्दा 15,000 थियो। अब अहिले पिसिआरमा यदि कोरोना पोजिटिभ भयो देखियो भनेदेखि त्यो 5 चोटि जाँचेपछि मात्रै अब नेगेटिभ भयो भनेपछि बल्ल चाहिँ डिस्चार्ज गर्दो रहेछ अथवा कोरोना टेस्ट बन्द गर्दो रहेछ। भनेपछि एउटा बिरामीलाई कोरोना पोजिटिभ भयो भने 5 चोटि पिसिआर टेस्ट गर्नु पर्छ, 15-15 75,000 लाग्यो। ऱ्यापिड टेस्ट गर्दा 1,000 रुपियाँ लाग्दो रहेछ एउटा ऱ्यापिड। अब अहिले केही देशहरूबाट अलिक सस्तोमा पनि मेटेरियलहरू बनेर आउन थालेका छन्, अहिले पनि 7-8 हजार पर्छ भनिन्छ। त्यसो हुँदा अब साह्रै कमजोर खालको ल्याउँ, त्यसको चाहिँ गुणस्तर कस्तो हुने हो ठेगान छैन, क्वालिटीको ल्याउँ स्वाभाविक रूपमा महँगो रहेछ भनेपछि 6 लाख मान्छेलाई हामीले चाहिँ टेस्ट गर्नुपर्ने स्थिति आयो र या त्योभन्दा बढी मान्छेलाई टेस्ट गर्नुपर्ने आयो र एउटा बिरामीलाई कमसेकम ल 8,000 को दरले नै अहिलेको हिसाबले 5 चोटि गर्ने 40,000 हामीले गर्नुपर्ने स्थिति आयो भने के हुन्छ भनेपछि त्यो एउटा ठुलो पैसा चाहिँ बजेट चाहिँ हाम्रो यसैमा केन्द्रित हुने स्थिति छ। अहिले हामीले यो वर्षको बजेटमा हामीले शिक्षामा 1,71 अरब राखेका छौँ। ठिकै छ, शिक्षामा पैसा घटेको छैन, लास्ट इयर भन्दा हामीले 5 अरब रुपियाँ बढाएकै छौँ। स्वास्थ्यमा हामीले पोहोर साल हाम्रो 1 खरब 64 अरब थियो शिक्षामा, अहिले 71 अरब चाहिँ छ।
स्वास्थ्यमा पोहोर साल हाम्रो 68 अरब थियो, यसपालि हामीले 90 अरब पुर्याएका छौँ। पैसा यसमा केही बढेकै छ र यसको बढ्दा बढ्दै पनि यो पैसा चाहिँ भोलि यसमा धेरै ठुलो पैसा एउटा कर्मचारीको तलब भत्ता छ, डाक्टरदेखि लिएर विभिन्नको। अर्को पैसा भनेको हामीले 14-15 अरब रुपियाँ निर्माणको लागि अस्पताल निर्माणहरूलाई छुट्याएका छौँ। अरू विभिन्न हिसाबले गर्दाखेरिमा चाहिँ भोलि यो पैसा नै पनि अनुपयुक्त के अरे अपुग हुने चाहिँ अवस्था छ। त्यसो भयो भने के हुन्छ भन्दा भवन निर्माण र अस्पताल निर्माणको प्रसङ्गलाई छोडेर कोरोनाको परीक्षणतिर जानुपर्ने अवस्था हुन्छ। त्यो गर्नको लागि पनि हाम्रो आवश्यक पूर्वाधार, क्वारेन्टाइन, आइसोलेसन सेन्टरहरू, पिसिआरदेखि अरू तमाम कुराहरू, अस्पतालको सङ्ख्यामा चाहिँ विस्तार गर्नुपर्ने, यी धेरै तमाम समस्याहरू अहिले हाम्रो सामु मौजुदा छन्। केही हामीले विस्तार गरेका छौँ। 21वटा सेन्टरमा कोरोना परीक्षण हुन थालेको छ। पहिला काठमाडौँको एक ठाउँ मात्रै थियो, त्यहाँबाट विस्तार गरेर 21 ठाउँमा पुगेको छ, जो सकारात्मक कुरा हो। यति हुँदाहुँदै पनि कोरोना टेस्टिङको चाहिँ क्षमता चाहिँ एकदमै न्यून छ। ट्रेन्ड जनशक्ति पनि छैन। कतिपय त कोरोना परीक्षणका किटहरू पुगेको छ, परीक्षण गर्ने चाहिँ सिप क्षमता चाहिँ त्यहाँ भएका मान्छे नै छैन। उनलाई लगेर बाहिरबाट ट्रेनिङ दिनुपर्छ। ट्रेनिङमा लानको लागि पनि यहाँबाट मुभमेन्ट गर्नको लागि कोरोनाकै कारणले मुभमेन्ट पनि हाम्रो अप्ठ्यारो बनिरहेको छ। एक जिल्लाबाट अर्को जिल्लामा जानलाई शुद्ध पनि कठिनाइ भइरहेको छ। भनेपछि यस खालको परिस्थितिको बिचमा अहिले हाम्रो देशको अर्थतन्त्र रहेको छ। अब मलाई के अब दोस्रो यसपालिको हाम्रो अर्को अवस्था के छ भन्दा हामीले अब रोजगारी कति गुम्न सक्छ मान्छेहरूको। केही समय अगाडि मैले यो युएई को एउटा रिपोर्ट पढेका थिएँ। एक हप्ता जति अगाडि उनीहरूले एउटा परीक्षण गरेका रहेछन्, एउटा रिसर्च गरेका रहेछन्, अनुसन्धान। त्यो अनुसन्धानमा के भन्छ भने 75% अफ द चाहिँ एन्टरप्राइजेसहरू चाहिँ बन्द हुन्छन् यसपालि। युएई का 75% चाहिँ व्यवसायहरू चाहिँ दुकान पसल विभिन्न खालका कुराहरू चाहिँ बन्द हुन्छन्। भनेपछि त्यो 75% को चाहिँ के भने बन्द हुँदा त्यसमा नेपाली मजदुरहरूको चाहिँ प्रभाव के पर्छ, नेपालीहरूको जब कति जान्छ। युएई को एउटा रेकर्ड भयो। कटारमा कति पर्छ, मलेसियामा के होला, या साउदी अरबमा के होला, जो बढी नेपालीहरू जाने देशहरू छन्। त्यसपछिका अरू देशहरू, बहराइन, अरू पनि छन् जहाँ कति नेपाली फर्किन्छन्। यसको पनि एकिन विवरण छैन, तर यसको एकिन विवरण हामीले लिनुपर्ने छ। इन्डियाबाट कति मान्छे फर्किन्छन्, इन्डियाबाट पनि 10 लाख भन्दा बढी मान्छे फर्किन्छन् भन्ने एउटा रिपोर्टले भनिरहेछ। बाहिरबाट करिब 10 लाख मान्छेसम्म आउन सक्छ। अहिले 6-7 लाखको अनुमान गरेका छ। त्यो 10 लाख पनि पुग्न सक्छ भन्ने कुराहरू पनि गरिरहेछ। अब त्यहाँको दुईटा कारणले त्यहाँबाट मानिस फर्किन सक्ने बढी चाहिँ सम्भावना छ। एउटा खाडीको अर्थतन्त्र भनेको पेट्रोलमा आधारित छ। अब पेट्रोलको दाम चाहिँ अहिले यतिखेर चाहिँ अत्यधिक रूपमा चाहिँ गिरावट आएर चाहिँ अहिले पनि $30 को आसपासमा मात्रै छ। अस्ति त $11 सम्म पनि झरेको थियो। अब $80 को आसपासमा रहने चाहिँ पेट्रोल प्रति ब्यारल अहिले $20 $25 मा झर्ने बित्तिकै त्यहाँ चाहिँ पेट्रोलको मुनाफाबाट चाहिँ जो व्यवसायमा लगानी हुन्थ्यो, अत्यधिक व्यवसायहरू चाहिँ सङ्कटमा पर्ने स्थिति देखिँदैछ। दोस्रो उनीहरूको अर्को ठुलो व्यवसाय भनेको चाहिँ अहिले टुरिज्म हो। तपाईँ हामी जाँदा पनि देख्न सक्छौँ, दुबई या दोहा या अरू जम्मै सहरहरू चाहिँ टुरिज्म, एउटा एयरपोर्टहरू सारा विदेशीहरूको भरिभराउ, त्यहाँ नेपालीहरू सबै ठाउँमा काम गर्ने कामदारको रूपमा नेपालीहरू। भनेपछि टुरिज्म चाहिँ नर्मल फेज अवस्थामा आउन अझै 1-1.5 वर्ष लाग्छ। 2022 मा गएपछि मात्रै एउटा यसले अलिकति नर्मल आकार लिन्छ कि भन्ने स्थिति छ। त्यसो हुँदाखेरिमा यो 1.5-2 वर्ष टुरिज्मले पनि कुनै दिशा पक्रिने स्थिति छैन। त त्यसो हुने बित्तिकै अहिले जस्तो हिजो म एउटा चाहिँ न्युज पढिरहेको थिएँ, थाई एयरवेजले चाहिँ आफूलाई लिक्विडेट गर्नको लागि निवेदन हालेछ। कारोबार बन्द भयो, ऋण छ, सारा कुरा छ, मैले चाहिँ केही पनि छैन, स्टाफलाई तलब तिर्नुपर्छ भनेपछि थाई एयरवेज जस्तोलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हम्मे परेको छ। कसरी यसलाई सस्टेन गर्ने भन्ने समस्या परेको छ। भनेपछि ग्लोबल्ली यो हवाई उद्योगमा पनि, हवाई क्षेत्रले पनि गम्भीर चाहिँ जोखिम, होटल र रेस्टुरेन्ट क्षेत्रले त्यत्तिकै गम्भीर जोखिम, हाम्रो देशमा हेऱ्यो भनेदेखि त्यसबाहेक अब यातायात क्षेत्रले चाहिँ गम्भीर जोखिम गरिरहेछ। बसहरू चाहिँ यात्रुवाहक बसहरू चल्न नसकेको 4-5 महिना भइसके। त्यसमा रोजगारी अब सामान्यतया हाम्रो चाहिँ यातायात क्षेत्रमा कस्ता मान्छेहरू, जस्तो बुटोल पनि एउटा यातायातको चाहिँ एउटा ठुलो चाहिँ सेन्टर हो, जहाँ गाउँबाट चाहिँ थोरै कमाएर ल्याएर
या चाहिँ हिजो त्यही बसमा या ट्रकमा त्यही काम गर्ने मानिसहरूले आफूलाई बिस्तारै ग्रोथ गर्दै जाने र थोरै पैसा लिएर 20% चाहिँ बैंकलाई दिएर 80% चाहिँ के भने ऋणमा चाहिँ ती साधनहरू चाहिँ लिएर चाहिँ उधारोमा लिएर ऋणमा लिएर चाहिँ चलाइरहेका मानिसहरू 3-4 महिना बन्द भएपछि न उनीहरूले सामा ब्याज भुक्तानी गर्न सकेका छन्, न उनीहरूले मजदुरहरूलाई चाहिँ तलब दिन सक्ने स्थिति बनिरहेछ। भनेपछि होटल रेस्टुरेन्टको हालत पनि यही छ। यो हिसाबले निर्माण क्षेत्र पनि हाम्रो ठप्प छ। खास गरी यो विभिन्न किसिमको पूर्वाधार निर्माणको काम ठप्प भएको हुँदा त्यहाँका कामदारहरूको परिस्थिति पनि एउटा अत्यन्तै जोखिममा रहेको छ। यो स्थिति भएको हुनाले पनि हाम्रो यो रोजगारीको क्षेत्रमा के चाप पर्छ यो पनि एउटा गम्भीर कुरा छ। त्यसैले यो रोजगारीको क्षेत्रमा अहिले सरकारले करिब 18 अरब रुपियाँ चाहिँ विभिन्न शीर्षकमा चाहिँ प्रधानमन्त्री रोजगार या अरू सिटिभिटी अन्तर्गत सानो सानो ट्रेनिङमा झन्डै 4.5 अरब जति छुट्याइएको छ। अरू विभिन्न शीर्षकमा विभिन्न ट्रेनिङ भनेर रोजगार सिर्जना गर्ने ट्रेनिङ दिन्छु भनेर गरिरहेछ। यसो हेर्दा 17-18 अरब रुपियाँ यसमा छुट्याइएको छ। अर्को चाहिँ हिजो गरिबी निवारण ट्रस्ट वर्ल्ड बैंकले दिएको पैसाबाट चाहिँ विभिन्न 64 जिल्लामा चाहिँ करिब 32,000 चाहिँ विभिन्न ग्रुपहरूसँग चाहिँ रहेको उनीहरूको धन भनुनको सामूहिक धन ग्रुपको धन चाहिँ उनीहरू मोबिलाइज गर्छन्, एकअर्कामा ऋण दिने लिने गर्दछन्। त्यो पैसा पनि करिब 19 अरब छ। यो पैसा पनि सरकारले चलाउँछु भनिरहेछ। तर अब चलाउने कसरी भन्दा अहिले 5वटा मन्त्रालयबाट यो पैसा चलाउने खालको जुन प्रस्ताव छ यसले प्रतिफल दिन कठिन छ। किनभने विगतका हाम्रा जति पनि तालिम र विभिन्न क्षेत्रमा चाहिँ पैसा खर्च भए त्यसको सदुपयोग या अनुगमन उचित हुन सकेन। त्यसैले यसमा मैले अहिले पनि सरकारलाई के भनिरहेको छु भन्दा अर्थ मन्त्रालयलाई जति पनि यो पैसा छ युवा स्वरोजगारको कोषमा पैसा होला, यो जम्मैलाई एउटा कोषमा राखौँ र यसलाई बैंकमा राखौँ। बैंक मार्फतबाट चाहिँ ऋण दिनको लागि सरकारले त्यो प्रबन्ध गरोस् र व्यक्तिहरूलाई चाहिँ जति पनि बेरोजगार भएका नेपालमा वा बाहिरबाट फर्केर आउने ती मान्छेहरूले गएर चाहिँ नगरपालिका र गाउँपालिकामा आफ्नो नाम दर्ता गरून्, आफ्नो स्किल के छ त्यो पनि उनीहरूले बताउन्, आफू के व्यवसाय गर्नको लागि इच्छुक छ त्यो पनि उनीहरूले बताउन् र उनीहरूको रेकमेन्डेसनमा चाहिँ यदि फेक प्रोजेक्ट हो भने बैंकले त्यसमा ऋण नदिने अथवा त्यसलाई हटाउने त्यस्तो परियोजना त्यस्तो मागलाई, अन्यथा फर्स्ट कम फर्स्ट बेसिसमा 4वटा 5वटा बैंक चाहिँ देशव्यापी रूपमा तोकेर र यो बैंकमा यो चाहिँ यो बैंकबाट चाहिँ यो पैसा ऋण लिन तिमीहरू पाउँछौ, ब्याज हामीले अनुदान गरिदिउँ, ऋण तिर्नुपर्छ भन्ने स्थिति बनायो भने त्यसको सदुपयोग हुन सक्छ, डुप्लिकेसन हुन सक्दैन हुँदैन र त्यसको उपलब्धि पनि हुन सक्छ। त्यसले स्वरोजगारको क्षेत्रमा वृद्धि गर्ने र रोजगारी वृद्धि गर्ने काम पनि गर्न सक्छ। यस हिसाबले केही नयाँ कुरा गर्नुपर्ने छ र हामीले यो थोरै भएको रिसोर्सलाई बढी कन्सन्ट्रेट गरेर उपलब्धि केमा हुन सक्छ त्यसमा लिएर जानुपर्ने म देख्छु। दोस्रो एग्रिकल्चरको सेक्टर अर्को एरिया हो जहाँ छोटो 50 दिनमा चाहिँ हाम्रो तरकारी चाहिँ या हाम्रो उब्जनी हुन सक्छ। धेरै लामो चाहिँ समयको आवश्यकता पर्दैन। 3 महिनामा हाम्रो धान आउला भनेपछि इमिडिएट यसबाट प्रतिफल हुने र रोजगारी पनि दिने हुँदा यसपालि अर्को पनि समस्या छ। जोखिम के भने 10-15 लाख मान्छे बाहिर विदेशमा बस्ने फर्केर आयो भने तिनले पनि नेपालमै यहीँ अनाज किन्ने खाने स्थिति हुन्छ। भनेपछि उनीहरूको कारणले पनि हाम्रो चाहिँ अब अर्को सालको खाद्यान्नको माग बढ्ने स्थिति छ। मैले अस्ति फागुन मसान्तसम्मको एउटा डेटा हेरेको थिएँ। त्यो डेटाले के भन्छ बडो दुःखद स्थिति छ। हाम्रो अवस्था कस्तो छ भन्दा हामीले माछा चाहिँ 1 अरब 37 करोडको माछा ल्याएछौँ। अन्डाहरू आएको रहन्छ। फुलहरू 9 करोड 42 लाखको फुल चाहिँ, त्यसपछि तरकारी 9 अरब 94 करोडको, फलफुलहरू 9 अरब 19 करोडको, पिठो मैदा आदि 8 करोड 40 लाखको, पानको पात बाँस लगायत 11 करोड 62 लाखको, चामल दाल पिठो पिना 16 अरब 5 करोड, धान मात्रै आयात भएको 6 अरब 66 करोड गरेर 45 अरब 10 करोड 82 लाख रुपियाँको यो फागुनसम्मको हाम्रो चाहिँ के भने आयात रहेछ। यसबार फेरि हाम्रो सामान्य के हुन्छ भन्दा मङ्सिरमा हाम्रो मुल्के बाली धान चाहिँ उब्जनी हुन्छ। हामीलाई त्यस बेला चाहिँ त्यति खाद्यान्नको समस्या हुँदैन। हामीलाई खाद्यान्नको अभाव हुने चाहिँ फागुन चैत पछि असारसम्ममा चाहिँ जहाँ हाम्रो चाहिँ हिउँदे धान पनि आएको हुँदैन, बाली पनि लागेको हुन्छ, बाली लगाउने बेला हुन्छ तर खाद्यान्न आएको हुँदैन। त्यो बेलामा बढी हाम्रो डिमान्ड हुन्छ। अब अहिले हाम्रो नर्मल अवस्था नभएको हुनाले हाम्रो अलिकति डिमान्ड घट्या जस्तो देखिन्छ। तर नर्मल भएको भए यो चाहिँ करिब 1 खरबको हाम्रो चाहिँ खाद्यान्न आयात हुने रहेछ, खाद्यान्न र फलफुल। भनेपछि यो स्थितिमा
हाम्रो अर्को वर्ष चाहिँ खाद्यान्नमा के स्थिति पर्छ, के चाप पर्ला भन्दा यदि राम्रो ढङ्गले खेतीबारी लगाउन सकिएन, कोरोनाको कारणले कामदार नपाउने, मेसिन प्रयोग गर्न नसक्ने, विभिन्न हिसाबले चाहिँ खेतीमा प्रतिकूल प्रभाव पर्यो भने नेक्स्ट इयर खाद्यान्नको भाउ बढ्ने र खाद्य सङ्कट बढ्न सक्ने परिस्थिति पनि छ। त्यस हुनाले यस कुरालाई ध्यानमा राखेर एग्रिकल्चरमा चाहिँ कन्सन्ट्रेट हुनुपर्ने र आफ्नो खेतीलाई चाहिँ अझ सुदृढ गर्ने र उत्पादन चाहिँ अहिलेको भन्दा बढाउने कसरी भन्ने कुरातिर जानुपर्ने छ। त्यसको लागि अब रासायनिक मलमा हामीले अनुदान दिएका छौँ, त्यो ठिकै छ, तर किसानहरूको चाहिँ बालीको चाहिँ हामीले खरिद गर्छौँ भनेर अहिले बजेटले भनेको छ, त्यो राम्रो कुरा हो। बाली लाउनु अगाडि नै हामीले एउटा बेस्ट प्राइस तोकिदिन्छौँ, त्यो बेस्ट प्राइसमा त्योभन्दा बढीमा उनीहरूले पायो भने अन्त बेच्न पाउँछन्, तर त्यति पैसा चाहिँ हामी सरकारले दिन्छौँ भनेको छ, तर बजेटमा पैसा उल्लेखित छैन। त्यस हुनाले भोलि सरकारले पैसा त्यसमा एलोकेट गर्न सकेन र किन्दिन सकेन भने किसानहरूलाई अहिले यसो गर्दा गर्दै पनि भोलि चाहिँ उनीहरूको विश्वास चाहिँ टुट्न सक्छ, उनीहरूको बाली चाहिँ सरकारले खरिद नगरिदिने स्थिति बन्यो भने स्वाभाविक समस्या हुन्छ। त्यसो भए यस खालका चुनौतीहरूलाई पनि अहिलेदेखि नै ध्यानमा राखेर यो बालीलाई चाहिँ सुनिश्चित रूपले चाहिँ कसरी खरिद गर्न सकिन्छ त्यो काममा लाग्नुपर्ने छ। अब बजेटले अरू केही कुरा गरेको छ एग्रिकल्चरमा, अब ती एग्रिकल्चरको चाहिँ जस्तो किसानको क्रेडिट कार्ड दिन्छु भनेको छ, त्यो कसरी प्रयोग हुन्छ, त्यसले कसरी फङ्सनिङ गर्छ, त्यसको केही व्याख्या छैन। यो चाहिँ यसको विधि विकास गर्ने समय लाग्ला। भूमि ब्याङ्कको स्थापना गर्छु भनेको छ, यद्यपि भूमि ब्याङ्कको अन्तर्राष्ट्रिय अनुभव राम्रो छैन। हाम्रै देशको पनि भूमि ब्याङ्कको चाहिँ कृषि विकास ब्याङ्कको अनुभव राम्रो छैन। कृषिमा ऋण दिन्छु भनेर बनाएको ब्याङ्क अहिले चाहिँ कृषिको ऋण छोडेर कमर्सियल ब्याङ्कमा कन्भर्ट भएको छ भने अब नयाँ बनाउने फेरि कृषि ब्याङ्क, यस्तै ब्याङ्कले भूमि ब्याङ्कले कसरी फङ्सन गर्छ र त्यसले अब जग्गाहरू चाहिँ बाँझो राख्न नदिने या बाँझो राखेका जग्गा उसले लिजमा लिएर तेस्रो व्यक्तिहरूलाई या सहकारीलाई ऋण दिने जस्ता कुरा त गरेको छ कृषि यो भूमि ब्याङ्कले, या किनेर चाहिँ अर्का चाहिँ व्यक्ति वा कोअपरेटिभहरूलाई खेती गर्न दिने। तर किनेर दिने कुरा गर्यो भनेदेखि त्यो कृषि ब्याङ्क, त्यो भूमि ब्याङ्कसँग कति पैसा छ? 1000 बिघा किन्न पर्यो भने कति पैसा चाहिन्छ भन्दा त्यो 50 करोडको पैसाले बिउ पुँजी जो अहिले चाहिँ भूमि ब्याङ्कको लागि स्थापना गर्न राखिएको छ त्यो त पिनट मात्रै हुन्छ, चटनी मात्रै हुन्छ। त्यस हुनाले त्यसले पर्याप्त पैसा दिन सक्ने स्थिति हुन्छ कि हुँदैन? पहिला त यसैको एउटा कन्सेप्ट, अब इन्डियामा पनि भूमि ब्याङ्क आयो तर त्यो सफल भएको छैन, अमेरिकामा पनि भूमि ब्याङ्क छ, नेपालमा यसको चाहिँ मोडालिटी कसरी हुन्छ यो कुरा पनि क्ल्यारिटी गर्नुपर्ने अवस्था म देख्छु। र अब केही राम्रा कुराहरू पनि छन्, जस्तो नगरपालिका र गाउँपालिकाहरूसँग मिलेर उत्पादन भएका अनाजहरूको स्टोरिङ गर्ने स्टोर हाउसहरू बनाउने या चाहिँ कोल्ड स्टोरहरू बनाउने, नबिग्रियोस् नसडोस् भनेर त्यस्तो कुरामा पनि पैसा दिने कुरा गरेको छ। ती सकारात्मक कुरा हुँदै हुन्, तर यति भएर पनि एग्रिकल्चरमा चाहिँ जुन मान्छेहरूको बढी माग छ र जहाँ बढी मान्छे चाहिँ जनशक्ति खपत हुने स्थिति छ, जहाँ आवश्यकता पनि छ, त्यसलाई अझै हामीले चाहिँ पैसाको स्रोत चाहिँ अझ बढाउनु पर्ने देखिन्छ। अब लास्टली म एउटा कुरा भनेर सक्छु, त्यो कुरा के भने अब उद्योग धन्दा व्यवसायको क्षेत्रमा जो यसपालि जोखिम छ, धेरै उद्योगहरू बन्द भएको स्थिति, उद्योग सञ्चालनमा रन भइरहेका छैनन्, ब्याङ्कहरू नै पनि पूर्ण चाहिँ के भनेदेखि क्षमतामा चलेका छैनन्, एउटा दुईवटा शाखाहरू मात्रै चलेको देख्छु म। त्यसै गरी होटलहरू बन्दै छन्, रेस्टुरेन्टहरू बन्द छन्, अघि नै भनियो प्लेनहरू सारा बन्द छन्, गाडीहरू बन्द छन्। त यो क्षेत्रहरूमा चाहिँ सबभन्दा धेरै प्रभाव पर्ने क्षेत्रको लागि कसरी रन गर्ने भनेर एउटा 50 अरब रुपियाँको एउटा कोष सरकारले प्रस्ताव गरेको छ र त्यो कोषमा 3टा पैसा राख्ने भनेको छ। एउटा सरकारले पैसा हाल्छु भनेको छ, एउटा सरकार सम्बद्ध कर्पोरेसनहरूले, वाणिज्य ब्याङ्क लगायतका विभिन्न संस्थाहरूले त्यसमा नागरिक लगानी कोष, बिमा या यो टेलिकम जस्ता संस्थाहरूको पैसा हाल्छु भनेको छ। तेस्रो अन्तर्राष्ट्रिय सहायताबाट पनि त्यसमा हाल्छु भनेको छ, बाह्य सहायताबाट। यो 3टै कुरा त गरेको छ, तर अहिले त्यो कोषमा 1 पैसा पनि छैन। अब कहिले सरकारले छुट्याउँछ? साउन 1 गतेदेखि आर्थिक वर्ष नयाँ सुरु हुँदैछ र अब कोरोनाबाट अलिकति सहज आर्थिक स्थिति हुन थाल्यो भने पैसाको माग हुन थाल्छ। अहिले नै पनि अर्को छ, त्यो पैसामा चाहिँ साना मझौला उद्योगहरूलाई, के अरे खास गरी होटल रेस्टुरेन्टहरूकालाई, बन्द भएका होटल रेस्टुरेन्टका कर्मचारीहरूलाई तलब दिनको लागि पनि म 5% ब्याजमा सहुलियतमा चाहिँ म ऋण दिन्छु भनेको छ। तर अब त्यो पैसा उसले चाहिँ फुलफिल गर्न सकेन र दिन सकेन, अर्डर अनुसार, माग अनुसार दिन सकेन भने अब भन्न त अर्थ मन्त्रालय के भन्छ भन्दा मैले तपाईँहरूको त यो कुराले त हुँदैन, काम गर्दैन, कुराले चिउरा त बेच्दैन भएर भन्दाखेरिमा होइन, एकै दिन चाहिने होइन, आदि होइन, हामी बिस्तारै गर्छौँ भन्ने त कुरा गरिरहेछ।
तर पैसा जम्मा गर्न त्यसमा दिन सकेन भनेदेखि भोलि त्यो कुरा चाहिँ गाह्रो हुन सक्छ। तपाईहरु समयदेखि नै यसलाई कोष राख्नलाई तपाईहरु तयारी गर्नुस् भन्ने कुरा त मैले गरेको छु। अब सरकारले पनि आफ्नो ढंगले गरेको होला, मन्त्रालयको केही तयारी होला। अर्को भनेको चाहिँ साना मझौला ठुला उद्योगहरूलाई रिफाइनान्सिङ गरेर उनीहरूको ऋणमा चाहिँ केही सहुलियत दिने र उनीहरूको आवश्यकता पूरा गर्ने भन्ने कुरा गर्नको लागि 1 खरब रुपैयाँ छुट्याएको छ। यो चालु वर्षमा 60 अरब चाहिँ रिफाइनान्सिङ भएर चाहिँ छुट्याएको थियो, जसमा सरकारले 10 अरब रुपैयाँ हाल्यो र राष्ट्र बैंकले चाहिँ 8 अरब रुपैयाँ हाल्यो। 18 अरब चाहिँ सिर्जना गर्यो। 60 अरबको कोष बनाउँछु भन्दा भन्दै पनि 18 अरब भन्दा माथि गएको छैन। अब यस वर्ष चाहिँ त्यो कोषलाई म 1 खरबको के अरे बनाउँछु भनेको छ। सरकारको बजेटमा 1 खरब बनाउने भनेको छ। कोषमा 82 अरब के अरे 18 अरब छ भनेपछि 82 अरब त्यसमा थप्नुपर्ने आवश्यकता देखिन्छ। अब त्यसको पनि स्थिति त्यही नै देखिन्छ। एकै दिन चाहिने होइन भन्ने राष्ट्र बैंकको भनाइ छ। कुरा त हो, एकै दिन चाहिँदैन होला, तर क्रमशः अगाडि बढ्दै जाँदा पनि त्यसमा कोषमा चाहिँ दाखला हुन्छ कि हुँदैन। यद्यपि एउटा कुरा राम्रो के गरेको छ राष्ट्र बैंकले भने विगतमा एउटैले 40-50 करोड पनि पाउँदो रहेछ। अहिले यसपालि चाहिँ 10 करोड भन्दा ठुलो कसैलाई पनि नदिने। त्यसो गर्दा नम्बर अफ चाहिँ व्यवसायीहरू उद्योगहरू धेरैले प्राप्त गर्न सक्छन् त्यसबाट र 5% चाहिँ के भने दिने र त्यसको जो मूल्याङ्कन गर्ने त्यसको फर्मुला पनि चेन्ज गर्ने। विगतमा जो फर्मुला थियो त्यो फर्मुलाले त्यो रिफाइनान्सिङ कोषबाट पैसा लिनै गाह्रो पर्ने व्यवसायीहरूको जो गुनासो त्यसलाई अलिकति सहज बनाउने, सरल बनाउने र अलिकति सहज रूपमा चाहिँ पैसा पाउने बनाउने भन्ने त कुरा गरेको छ। त्यो राम्रो कुरा हो। अब त्यसको सिलिङलाई पनि घटाएर धेरैलाई चाहिँ दिने, तर थोरै थोरै दिने, कमसेकम सङ्कटबाट मोचन गर्न दिने, त्यो पनि राम्रो कुरा हो। तर त्यसमा आवश्यक रूपमा चाहिँ पैसा अझै चाहिँ दाखला गर्ने स्थिति अझै बनिएको छैन। ल लास्टमा सरकारले स्रोतको सन्दर्भमा के भनेको छ भन्दा म ऋण लिएर चाहिँ तलब खुवाउँदिन या चालु खर्च गर्दिन भन्ने कुरा बजेटमा भनेको छ। अर्थमन्त्रीले त्यो भन्नुभएको छ। तर इनकेस यो अवस्था रह्यो र राजस्व उठ्न सकेन भने 200 रुपैयाँ चाहिँ यदि राजस्व चाहिँ उठ्न सकेन भने म के देख्दैछु भने तलब खानलाई पनि नदिन सक्ने स्थिति बन्छ। र मैले सुन्दैछु पेन्सनरहरूलाई चाहिँ भदौतिर चाहिँ दिनुपर्ने पैसालाई नदिएर चैततिर मात्रै 6-7 महिना पर सार्ने यो गर्नुपर्ने स्थिति आउँदैछ भन्ने पनि मैले सुन्दैछु। त्यसो हुँदा हामीसँग पैसाको स्टक चाहिँ हाम्रो कम हुने बित्तिकै, ट्रेजरीमा पैसा नहुने बित्तिकै ऋण लिएर चाहिँ हामीले चाहिँ पैसा तलब खुवाउनु पर्ने स्थिति हुनसक्छ। र म दिन्न तलबबाट चाहिँ यो काम गर्दिन, के अरे ऋणबाट गर्दिन भने पनि अन्तिममा केही सिप लागेन भने, अन्तबाट उठेन भने त त्यही भएर दिनु पर्यो। जस्तो यस वर्ष भयो। यस वर्ष 195 अरब रुपैयाँ आन्तरिक ऋण लिन्छु भनेको थियो। जेठको 5 गतेसम्म पनि अर्थ मन्त्रालयले के भन्दै थियो भनेदेखि 55 अरब भन्दा हामी ऋण लिँदैनौँ भनिरहेको थियो। जेठ 15 गते चाहिँ मन्त्रीले चाहिँ बजेट भाषण गर्दा 193 अरब हामीले लिइसक्यौँ भन्नु पर्यो। 10 दिनको बिचमा त्यो ऋण चाहिँ उसले चाहिँ लिने स्थिति भयो। 200 अरब भनौँ न, 193 अरब भनेपछि अलमोस्ट 100% जस्तो नै यो आन्तरिक ऋण लिइसकेको स्थिति छ यस वर्ष। अब नेक्स्ट इयर के हुन्छ त स्थिति भन्दाखेरिमा यदि तलबमा चाहिँ राजस्व उठेन भने त्यसको चाप केमा पर्छ भन्दा तलब खुवाउन या अरू चालु खर्चको लागि चाहिँ धान्नको लागि पनि हामीले ऋण लिनुपर्ने परिस्थिति आउँछ। ऋण लिएर चाहिँ हामीले चालु खर्च धान्नेमा गयौँ भने स्वाभाविक रूपमा हाम्रो चाहिँ इकोनोमी कन्ट्र्याक्ट गर्छ, खुम्चिन्छ, रोजगारी सिर्जना हुँदैन र त्यसले हाम्रो अर्थतन्त्रलाई अरू चाहिँ रिसेसनतर्फ अर्को नकारात्मकतिर लान सक्छ। त्यसैले सरकारले अहिलेदेखि नै सचेत हुनुपर्छ कि ऋण लिएर मैले चाहिँ चालु खर्च गर्दिन भन्ने कुरामा कमिट गर्नु पर्यो। र यो चालु खर्च कटौती गर्नको लागि अत्यधिक एकदमै निर्मम हुनुपर्ने जरुरी छ। त्यो निर्मम भनेको के हो भने एउटा त सरकारमा बस्ने मान्छेहरूलाई सरकारी गाडी सुविधा दिने कि नदिने, कुन लेभललाई दिने कुनलाई नदिने, शाखा अधिकृत हुने बित्तिकै सरकारी गाडी पाउने जो हाम्रो देशमा कल्चर बनेर आएको छ, अरू कुनै पनि संसारमा हुँदैन। जुन देश धनी छ त्यहाँ चाहिँ सचिवले पनि गाडी चाहिँ निजी लिएर जानुपर्छ। अनि हाम्रो देश जहाँ चाहिँ गरिब छ त्यहाँ चाहिँ हामीले सामान्य अधिकृतले पनि गाडी लिएर जानु पाउने जुन खालको व्यवस्था गरेका छौँ, यो कुरा बन्द गर्नुपर्ने समय आयो। हिजै पनि आवश्यकता थियो, अब झन् परिस्थितिले त्यतातर्फ हामीलाई डोराउन खोजिरहेछ। त्यसैले यसमा स्ट्रिक्ट हुनु पर्यो गाडी दिने कुरालाई। अहिले हाम्रो नगरपालिका गाउँपालिकाहरूमा पनि अत्यधिक धेरै गाडी खरिद भइरहेको छ। त्यो कुरालाई नियन्त्रण गर्नुपर्ने स्थिति छ। कर लिएर, जनताको कर लिएर गाडी चढ्ने भन्ने खालको कुराले एउटा व्यवस्थाप्रति नै असन्तुष्टि बढेर जाने खतरा पनि छ। त्यो स्थितिमा चाहिँ यसलाई कसरी कन्ट्रोल गर्ने यसतर्फ सोच्नुपर्ने खाँचो मैले देख्छु। दोस्रो, त्यसमा धेरै नै निर्मम हुनुपर्ने खाँचो छ। दोस्रो, भवनहरू बनाउँदाखेरिमा अब एउटा चाहिँ भवनबाट धेरै मन्त्रालय चलाउने,
धेरै विभागहरू चलाउने र धेरै कार्यालयहरू चलाउने एउटै भवनमा भन्ने मोडालिटीमा जानु जरुरी छ। एउटा हाम्रो अपर्च्युनिटी पनि छ। प्रदेशको सरकार प्रदेश राजधानी बनाएको छ। यो राजधानी बनाउँदा 7 वटा नयाँ राजधानी बनाउँदा एउटै भवनबाट सबैवटा मन्त्रालय 7 वटा मन्त्रालय प्रदेशमा छन्, 7 वटा मन्त्रालय एउटा घरमा हुने, अनि त्यसमाथका कार्यालयहरू एउटै भवनमा हुने, अनि गाउँ र नगरपालिकाका भवनबाट सबै सुविधा दिने, सबै कार्यालय त्यहीँ गर्ने। त्यसो गरियो भनेदेखि एउटा त पब्लिकलाई एउटै घरबाट चाहिँ सबै सुविधा पाउँदा 10 तिर धाउनु परेन। पब्लिकको हिसाबले, सबभन्दा जनताको हिसाबले सहज र सही सकारात्मक कुरा हुन्छ। र ठुल्ठुला कुर्चीमा र ठुला भवनमा बसेर ठुलो मान्छे भएर चाहिँ देश ठुलो हुने होइन। देश चाहिँ गरिब छ, तर हाम्रो खर्चको चाहिँ ढाँचा काँचा चाहिँ हाम्रो त्यो ढङ्गले जाने स्थितिलाई कन्ट्रोल गर्नुपर्ने यो जरुरी म देख्छु। त्यसमा कति निर्मम हुन सक्छौँ। यसले चालु खर्च कटौती गर्न सकियो भने त्यसले हामीलाई ऋण र चाहिँ अरू पैसाहरू चाहिँ विकासको काममा पुँजीगत खर्चमा चाहिँ बढाउने स्थिति बन्न सक्छ। र एउटा एकदम बिटर फ्याक्ट के छ भने 64-65 देखि अन्तर्राष्ट्रिय सहायताहरू ऋणहरू चाहिँ लिँदाखेरिमा त्यसको के डेभलपमेन्ट रहेछ भनेर मैले हेर्दाखेरिमा 12 वर्षको एभरेज हेर्दा जति हामी चाहिँ सहायता प्राप्त गर्दछौँ भन्छौँ, सहायतामा चाहिँ अनुदानमा 56% मात्रै अहिलेसम्म आएको रहेछ। बजेटमा तोकेको चाहिँ 56% एभरेजमा, ऋणमा चाहिँ 45% मात्रै आएको रहेछ। 1 खरब हामीले चाहिँ लिन्छौँ भनेमा 45 अरब मात्रै आएको छ भनेपछि यस वर्ष पनि हामीले 279 अरब चाहिँ हामीले जो ऋण लिने भनेका छौँ या 60 अरब चाहिँ हामीले अनुदान लिने कुरा गरेका छौँ। हाम्रो आजसम्मको चाहिँ अभ्यासले के देखिन्छ भने त्यो 50% को हाराहारीमा पनि दुईटैलाई जोड्दा पनि 50% मात्रै छ हाम्रो 12 वर्षको एभरेज। यो गएको सालमा पनि त्यही छ, यो चालु वर्षमा पनि त्यही छ, त्योभन्दा अगाडि पनि त्यही छ भनेपछि कुनै वर्षको पनि भिन्न रिजल्ट छैन। हाम्रो चाहिँ बहुमतकै सरकार हुँदाखेरिमा पनि यो रिजल्टमा एकदमै धेरै अन्तर आउन सकेका छैन। त्यसैले यसले हाम्रो कार्यान्वयन क्षमता चाहिँ एकदमै गम्भीर दोषपूर्ण छ, खोटपूर्ण छ र हामीले भनेको कुरा हामीले कार्यान्वयन गर्न सक्दैनौँ। त्यो कुरा म एउटा कुराले देखाउँछु भने यसपालि हाम्रो वर्षको बजेट 15 खरब 33 अरबको थियो। मध्यावधि समीक्षा गरेर यसलाई हामीले 13 खरब 85 अरबमा खर्च हुन सक्दैन भनेपछि झार्यौँ। अहिले भर्खरै बजेटमा आउँदाखेरिमा चाहिँ अर्थमन्त्रीले हाम्रो बजेट चाहिँ यो वर्ष 10 खरब 73 अरब खर्च हुन्छ भनेर भन्नुभएको छ। तर असार मसान्तमा चाहिँ एक्ज्याक्ट खर्च हुने स्थिति कति हुन्छ भन्यो भने त्यो 10 खरब भन्दा पनि कम हुन्छ। त्यो त आउनै बाँकी छ। त्यो साउनको अथवा भदौ नलागिकन त्यसको डेटा आउँदैन भनेपछि 10 खरब भन्दा 15 खरब बजेट देखाउने, 10 खरब पनि खर्च नगर्ने भनेपछि 1/3 बजेटको खर्च नहुने भन्ने बित्तिकै हाम्रो अवस्था चाहिँ यसले कार्यान्वयनको एबिलिटी हामीलाई यसले देखाइरहेको छ। यो स्थितिमा कार्यान्वयन क्षमतालाई चाहिँ एकदमै चुस्त बनाउनु पर्ने, धेरै योजना तरफ जाने भन्दा पनि सम्पन्न हुन सक्ने योजनामा बढी जोड दिएर ती योजनाहरू चाहिँ सम्पन्न गर्ने त्यो काम गरियो भनेदेखि तुरुन्तै ती योजनाहरूबाट चाहिँ उत्पादन हुने चिज चाहिँ उपयोग हुन थाल्छ। त्यसबाट कर आउँछ, जनतालाई चाहिँ के अरे सरकारलाई तत्काल त्यसबाट स्रोतहरू पनि आर्थिक स्रोत जुट्न थाल्छ, रोजगारी र अर्को आर्थिक गतिविधिमा पनि त्यसले मद्दत गर्न सक्छ। यो हिसाबले जानु उपयुक्त हुन्छ भन्ने म देख्छु। अहिले मैले प्रारम्भमा यति नोट मैले चाहिँ तपाईँहरूलाई गरेँ। अबको आउने दिशाको बारेमा मैले साह्रै धेरै उज्यालो खुसी हुन सक्ने भनौँ न तपाईँहरूलाई बनाउन सकिनँ होला। तपाईँहरूलाई मैले किन बनाउन सकिनँ भन्दा पिक्चर नै यस्तै छ त। मैले तपाईँहरूलाई उत्साहजनक कुरा कसरी बाँडु, उत्साहजनक कुरा बोलीले गरेर भएन, परिस्थिति त्यस्तो छ। त्यसैले परिस्थिति चाहिँ धेरै नै गम्भीर भएको हुनाले यो गम्भीरताका साथ हामीले हिँड्नुपर्छ। र लास्टमा एउटा कुरा भनेर म टुङ्ग्याउँछु, मैले आज होइन फागुनको लास्टमा या चैतको पहिलो हप्तामा मैले एउटा आर्टिकल लेखेको थिएँ, जुन आर्टिकल चाहिँ अनलाइन चाहिँ खबर.com मा छापिएको थियो। त्यहाँ मैले एउटा कुरा के भनेको थिएँ भने यसको सम्बोधन ठिक ढङ्गले हामीले गर्न सकेनौँ भने हामी नेपालीहरू जुलुस गर्न एकदमै स्मार्ट छौँ। विदेशमा जानेले पनि फर्केर आउने बित्तिकै जुलुस गर्न थाल्छन्, यहाँकाले पनि सुरु गर्छन्। त्यो स्थितिमा हाम्रो चाहिँ के भने पोलिटिकल प्राइस पे हुन सक्छ, अर्थात् यसको राजनीतिक मूल्य चुकाउनु पर्ने हुन सक्छ र विकास गर्नुपर्ने पैसा, उत्पादन गर्नुपर्ने पैसा पुलिसलाई चाहिँ के भनेदेखि चाहिँ के भने गाडी किन्न र चाहिँ लाठी किन्नलाई खर्च गर्नुपर्ने स्थिति आयो भने हामी झन् अप्ठ्यारोमा पर्न जान्छौँ। अब अहिले भर्खरै केही दिनदेखि यो ट्रेन्डहरू देखा पर्न थालेको छ। त्यसैले यसलाई एकदमै वाइजली नेतृत्वले संयमताका साथ अहिलेका समस्याहरूको सम्बोधन गर्ने र असन्तुष्टिलाई अधिकतम हदमा सम्बोधन गर्ने, हल गर्ने र त्यो बाटोमा लागेर कुनै सोलुसन हुन सक्दैन। त्यो एउटा नेतृत्व
विचारविहीन एउटा भिडतन्त्रले कुनै नतिजा दिँदैन। एउटा असन्तुष्टिको एउटा चाहिँ विषय त हुन सक्छ, तर त्यसबाट चाहिँ कुनै किसिमको हिजो पहिला हामी के देख्दैथ्यौँ भने त्यहाँ राजनीतिक जनमा कमान्ड गरेका हुन्थे। अब यो अहिलेको जुलुसमा कस्तो देखिन्छ भने फेसबुकबाट जम्मा भएका मान्छेहरू मात्रै त्यसमा जम्मा हुने र अनि उनीहरूले आन्दोलनमा कुनै माग पनि छैन, कुनै नेतृत्व पनि छैन भन्दा त्यो अराजकतातिर जान सक्ने देखिन्छ। जो हामीले अमेरिकाबाट सुरु भएको आन्दोलन जुन ढङ्गले हिंसात्मक र चाहिँ तोडफोडकारी भएको छ, विभिन्न देशमा पनि त्यो फैलेको छ, त्यो हाम्रो देशमा पनि हुँदैन भन्न सकिँदैन। किनभने नेतृत्व चाहिँ स्थापित हुनुपर्ने, सबै पार्टीदेखि जनवरी सङ्गठनका सम्पूर्ण नेतृत्वहरू चाहिँ स्थापित हुनुपर्ने जो परिस्थिति थियो त्यो अनुसारको हामीले काम गर्न सकिरहेका छैनौँ। हामी आफै पनि हाम्रो पार्टी एकताको प्रक्रिया नटुङ्गिएको कारणले हाम्रा कमिटीहरू नै पनि स्मार्टली काम गर्न सकिरहेका छैनन्, सक्रियतापूर्वक काम गर्न सकिरहेका छैनन्। जनताको बिचमा जाने कमिटीहरूले चाहिँ भेला, प्रशिक्षण, सारा किसिमको गतिविधिहरू गर्ने जुन काम आवश्यकता पर्दछ त्यो काम हामीले गर्न सकिरहेका छैनौँ। त्यसो हुँदा हाम्रो एक प्रकारको ब्रिज टुटेको जस्तो, ग्याप भइरहेको जस्तो एउटा परिस्थिति पनि विद्यमान छ। यस्तो बेलामा चाहिँ एक प्रकारको अराजकता, अस्थिरता र एउटा विग्रह चाहिँ आउन सक्ने खतरा पनि हुन सक्छ। त्यस हुनाले पार्टीका कार्यकर्ताहरूले यो पक्षलाई पनि ख्याल गरेर आक्रोश र उनीहरूलाई गाली गरेर मात्रै होइन, उनीहरूलाई बाटो देखाउने र कन्भिन्स गर्ने अहिलेको परिस्थितिको कुरा यो हो। यो बाटोबाट पनि सोल्युसन हुँदैन र बिना नेतृत्व, बिना दृष्टिकोणले कुनै परिवर्तन आउँदैन र या त्यस्तो परिवर्तन कुनै दिगो र चाहिँ के भने मूर्त हुँदैन। त्यसले त्यो एउटा असन्तुष्टिको चाहिँ एउटा पोख्ने कुरा मात्रै हुनसक्छ भन्ने हिसाबले पनि उनीहरूलाई सम्झाउने र सही ट्र्याकमा लाने काम पनि अहिलेको जरुरी मैले देख्दछु।